अब त कांग्रेसको बेला चाहिँ अलिकति अनुभूति नै छैन र शेरबहादुरजीको अहिलेको समयमा उहाँले जुन किसिमले अधिवेशन जुन किसिमले निर्वाचन 3 तहको निर्वाचन गराउनु भएको छ त्यस्तै छलङ्गै देउबाजी बाहेक चाहिँ पार्टीमा विकल्प गगनजी भर्खर अहिले 48 वर्षको हुनुभएको छ उनको समयमा अहिले कमजोर सङ्ख्या भएकोले नै कुराहरू बिग्रिसकेको थियो भ्रष्टाचार अनियमितता काम भएन एउटा सामूहिक नेतृत्वमा चलेको हुन्छ एकल नेतृत्वमा त आज केही पनि चल्दैन मेरो आफ्नो अनुभव के छ भने कुनै पनि सङ्कट कुनै पनि क्राइसिस पछि एउटा राम्रो बुम आउँछ राम्रो समय पनि आउँछ र अहिले सङ्कटको समय छ त्यो सङ्कट समाप्तिपछि एउटा ठुलो बुम आउने सम्भावना छ र त्यो आउँछ पक्कै पनि आउँछ। नमस्कार द नेपाल टप सोमा स्वागत छ म इलिशा रियाल। आज हाम्रो स्टुडियोमा हुनुहुन्छ अनिल रुङ्गटाज्यू। उहाँ नेपाली कांग्रेसको प्रबल सम्भावना भएको एक स्थापित नेता हो। खासमा उहाँ एक चिर परिचित व्यवसायी पनि हुनुहुन्छ। उहाँको निर्वाचनको आधारका क्षेत्रहरू तराई मधेस, प्रदेश 2 र खास गरी वीरगञ्ज हो। आज हामी उहाँसँग नेपालको समसामयिक विषय, आउँदो नेपाली कांग्रेसको महाधिवेशनको रणनीति र प्रदेश 2 को राजनीतिक र सङ्घीयताको अभ्यासको दिशा लगायत अन्य सम्बन्धित तथ्यहरूमा आधारित रहेर कुराकानी गर्नेछ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ हजुरलाई। धन्यवाद। अब अहिले प्रसङ्ग नागरिकतासँगै छ होइन, सुरु पनि प्रश्न मैले यहीबाट गर्न चाहेँ। प्रस्तावित नागरिकता संशोधन विधेयकमाथि नेपाली कांग्रेसको असहमति किन र केका लागि? होइन, नेपाली काङ्ग्रेसको असहमति भनेको एउटा त नेपाली काङ्ग्रेसले अहिलेसम्म जुन पनि संवैधानिक कुराहरू छ त्यसलाई संविधान पनि हाम्रो जुन बन्यो त्यो सहमतिमा बनेको छ र संविधान एउटा सहमतिको दस्तावेजको रूपमा हामीले लिएका छौँ र यही क्रममा जुन किसिमको अध्यादेश आएको छ 81 अध्यादेश आयो कुनै सल्लाह नगरिकन र सर्वदलीय बैठकमा कुनै पनि किसिमको सहमति बिना जुन किसिमको लिएर आयो त्यसको विरुद्धमा नेपाली काङ्ग्रेस आएको छ र आफैमा यो नागरिकता विधेयक आफैमा एक विरोधाभास छ। किनभने 2009 सालदेखि एउटा यो संस्थागत भइसकेको विचार, संस्थागत भइसकेको विधेयक, संस्थागत भइसकेको प्रवृत्तिलाई उल्टाउन खोजेको यो सरकारले एउटा ठुलो भागलाई, ठुलो एउटा जनसङ्ख्यालाई प्रभावित गर्ने खालको जुन संस्कृतिलाई, जुन एउटा किसिमको स्थापित संस्कृति छ, स्थापित जुन एउटा मान्यता छ, एउटा जुन रहनसहनको जीवनशैली बनिसकेकोलाई नै उल्टाउने कोसिस यो सरकारले गरेको छ। यो कुनै पनि हालतमा यो मान्य छैन। यसले एउटा ठुलो साम्प्रदायिक एउटा दूरी लिएर आएको छ र कहीँ न कहीँ यो एक विशेष गरेर मधेसी एउटा ठुलो भाग जुन छ नेपालको र नेपाली पपुलेसनको त्यसमा एउटा अविश्वासको रूपमा यो विधेयक स्थापित भएको छ। यस कारणले यसमा नेपाली काङ्ग्रेस मान्ने कुनै पनि ठाउँ थिएन। 7 वर्ष स्थायी अवश्य पत्रमा चाहिँ परिचय पत्र दिने र त्यसमा आर्थिक सामाजिक र सांस्कृतिक अधिकार सुनिश्चित हुने भनेर भनिए तापनि किन स्वीकार गर्न तयार हुन्न तपाईँ? होइन, सबैभन्दा ठुलो कुरा के छ भने अब सबै कुरा दिने छ भन्ने कुरा गरेको छ, त्यसमा एउटा दस्तावेज दिने कुरा गरेको छ। त्यो किन त? एउटा मेरो सबैभन्दा ठुलो प्रश्न के छ भने, व्यक्तिगत प्रश्न के छ भने, यो 2009 सालदेखि यो 67 साल झन्डै 67-68 सालदेखि यो विधेयक हाम्रो नेपालमा आम जनजीवनमा लागू भइसकेको विधेयक थियो र यो एउटा स्थापित एउटा दस्तावेजको रूपमा भइरहेको बेलामा 81 यस्तो लिएर आएर र 68 वर्षको बिचमा कुनै पनि एउटा यस्तो कुनै पनि हाम्रो उदाहरण छैन जसले देशको लागि र राष्ट्रको लागि अहित गरेको छ। एउटा पनि उदाहरण त्यस्तो हाम्रो नेपालमा आएको महिला नागरिकता प्राप्त भएपछि त्यस्तो कुनै पनि उदाहरण हामीसँग छैन। त्यो नहुने पनि यस्तो लिएर आउनु यो कहीँ न कहीँ यो सरकारको एउटा किसिमको साम्प्रदायिक मानसिकता, एउटा एक किसिमको अधिनायकताको बाटको मानसिकता र कहीँ न कहीँ कुनै एउटा शक्तिलाई खुस पार्ने किसिमको यो सोचको कारण यो आएको जस्तो अनुभूति हुन्छ।
चाहिँ यो सङ्घीय संसदको छैटौँ अधिवेशनसम्म आइपुग्दा पनि नेपाली काङ्ग्रेसको भूमिका चाहिँ एज अ प्रतिपक्ष किन संसदमा सशक्त रूपमा देखिएन? होइन, संसदमा सबैभन्दा पहिले सङ्ख्याको कुरा छ। योपालि नेपाली जनताले नेपाली काङ्ग्रेसलाई पातलो उपस्थिति संसदमा पठाएका छन्। यस कारणले नेपाली काङ्ग्रेसको सङ्ख्या चाहिँ अलिकति कम भएको हुनाले अहिले त्यस्तो देखिएको हो। तर त्यस्तो विचारको रूपमा र वैचारिक रूपमा र पार्टीको यता गौरवशाली इतिहास भएको हुनाले कुनै पनि किसिमले कमजोर भएको छैन। यो बारम्बार अहिले मधेसमा तपाईँ हेर्नुहुन्छ भने अघि भर्खर विरोधमा हिजो भर्खर ठुलो र्याली निस्क्यो नाइटाको यो विधेयकको विरुद्धमा। जनता नेपाली काङ्ग्रेससँग जोडिएका छन् र सडकमा पनि नेपाली काङ्ग्रेस ओर्लिसकेको छ र सदनमा पनि विरोध गर्दै आइरहेको छ र जनताको हक हितको लागि, जनताको विकासको लागि, जनताको अग्रगामी दिशा जानको लागि नेपाली काङ्ग्रेस जहिले पनि आवाज उठाइरहेको छ र लागिरहेको छ। कुरा चौरविदित छ नि त। हुन्छ, अब काङ्ग्रेसको महाधिवेशनको कुरामा जाउँ होइन। अब 14 महाधिवेशनको चाहिँ मिति घोषणा भइसकेको छ होइन। अब तपाईँ कतिको निश्चित हुनुहुन्छ कि नेतृत्व परिवर्तन हुन्छ भन्ने कुरामा चाहिँ? नेतृत्व परिवर्तन हुने कुरा भन्ने कुराको भन्दा पनि अहिलेको समयमा नेपाली काङ्ग्रेस आगामी निर्वाचन कसरी जित्ने र यो महाधिवेशनमा कसरी सशक्त नेतृत्वका साथ, एउटा नेतृत्व मात्र होइन, नेतृत्वका साथसाथ एउटा राम्रो टिम, नेतृत्व परिवर्तन गरेर हुँदैन, नयाँ राम्रो टिम, युवाहरूको टिम, नेतृत्व जहिले पनि एउटा परिपक्व नेतृत्व हुनुपर्छ भन्ने मेरो व्यक्तिगत मान्यता छ। एउटा परिपक्व नेतृत्व र एउटा एक्सपिरियन्स नेतृत्व चाहिँ, अनुभवी नेतृत्व चाहिँ हुनुपर्छ। तर त्यसको लगतै टिम चाहिँ एउटा सशक्त टिम, युवा टिम यदि हुन सक्यो भने नेपाली काङ्ग्रेस आउने दिनमा जनताको आवाज उठाउन सक्छ र नेपाललाई एउटा राम्रो सरकार दिन सक्छ भन्ने मलाई लागेको छ। 13 महाधिवेशन पछाडि कुरा गर्नुपर्दा शेरबहादुर देवाजी अहिले सभापति हुनुहुन्छ होइन। अब काङ्ग्रेसको हकीकत के छ त्यो हामी सबैलाई राम्रोसँग थाहा छ। फेरि पनि 14 महाधिवेशनबाट पनि शेरबहादुर देवाजीले नै आफ्नो उम्मेदवारी दिने भन्ने कुरा आएको छ होइन। अब यस्तो अवस्थामा काङ्ग्रेस भोलि गएर चाहिँ फेरि एउटा सशक्त पार्टी बन्न सक्छ भन्ने सम्भावना? होइन, मैले भने नि एउटा अनुभवी अहिलेको समयमा शेरबहादुरजी सफल नेतृत्व नै हो हामी मान्नुपर्छ। किनभने उहाँले 3टा निर्वाचन गराउनु भयो समयमा। तीनटा निर्वाचन, संघीय निर्वाचन, प्रदेश निर्वाचन र स्थानीय निर्वाचन, तीनटै निर्वाचन समयभित्र उहाँले सफलतापूर्वक गराएर एउटा शान्ति प्रक्रियालाई टुङ्ग्याउनु भयो। यस कारणले उनको नेतृत्व सफल छ। उहाँ सहज र सरल व्यक्ति। तर पौडेलले सिटौला समूहको त्यसमा अलिकति असहमति छ नि त, यो उहाँको फेरि उम्मेदवारी दिने? होइन, सबैभन्दा ठुलो कुरा त एउटा पार्टीमा र प्रजातान्त्रिक लोकतान्त्रिक पार्टीमा र त्यहाँ एउटा चुनाव पद्धतिबाट निर्वाचन हुने कुरा छँदै छ। त्यस कारणले अरू कुराहरू, अरू व्यक्तिहरू त्यस पदको लागि लड्नु भनेको स्वाभाविक कुरा हो, त्यो लोकतन्त्रको कुरा हो। त्यस कारणले त्यो त आउनु स्वाभाविकै हो नि। त्यस कारण त्यो आफ्नो ठाउँमा छ। तर अहिलेको समयमा पार्टीलाई एउटा अनुभवी नेतृत्व चाहेको छ र टिममा बाँकी तलका पदाधिकारीहरूमा एउटा सशक्त युवा टिम भयो भने मलाई लाग्छ नेपाली काङ्ग्रेस राम्रो गर्दछ। हुन्छ, यहाँले भन्नुभयो कि अब एउटा अलिकति एक्सपिरियन्स नेतृत्वको खाँचो छ यहाँले भन्नुभयो होइन। अब काङ्ग्रेसमा देवाजी बाहेक अरूले नेतृत्व गर्न नसक्ने हो कि, अथवा देवाजी चाहिँ किन नयाँ पिँढीलाई चाहिँ आफ्नो सभापतिको पद हस्तान्तरण गर्न तयार हुनुहुन्न त? गगन थापा, शशाङ्क कोइरालाको नाम त अगाडि आइरहन्छ नि त बेला बेला। गगनजी भर्खर अहिले 46-48 वर्षको हुनुभएको छ। उनको समय लामो समय छ। त्यस कारणले राजनीतिकमा एउटा अनुभवी, एउटा परिपक्व नेतृत्व आयो भने त्यहाँ राजनीतिक दुर्घटना हुने सम्भावना कम हुन्छ। यस क्रममा अहिलेको समयमा मेरो व्यक्तिगत विचारमा, मेरो अघि नै भने कि एउटा अनुभवी र एउटा सशक्त नेतृत्व आयो भने र साथमा युवा नेतृत्व, पदाधिकारी पनि छन् त। नयाँ विधानले 7वटा सहायक महामन्त्रीको कुरा गरेको छ, 2टा उपाध्यक्षको कुरा गरेको छ, 2टा महामन्त्रीको कुरा गरेको छ। त्यहाँ पछि गएर मनोनित कोषाध्यक्ष गर्ने कुरा गरेको छ विधानले। त्यस्ता ठाउँहरूमा एउटा युवा सशक्त उम्मेदवारहरू आयो भने र एउटा राम्रो टिम बन्यो भने एउटा अनुभवी र एउटा सशक्त युवाको समग्रमा एउटा
टिम बन्न सक्यो भने मलाई लाग्छ नेपाली काङ्ग्रेस राम्रो। यहाँको विचारमा देवाजी बाहेक कसले चाहिँ कङ्ग्रेसको नेतृत्व एकदम राम्रोसँग गर्न सक्नुहुन्छ त? देवाजीले त गरिराख्नु भएको छ, यहाँले भन्नुभयो, तर देवाजी बाहेक चाहिँ पार्टीमा विकल्प को? होइन, नेपाली काङ्ग्रेसमा सब योग्य छन्, यसमा विपद छैन। सब आफ्नो ठाउँमा सब योग्य छन्, धेरै मान्छेहरू छन्। नाम लिनुपर्दा धेरै मान्छेहरू यहाँ चुनाव पनि लड्नु, विगतमा पनि 3 जना रामचन्द्र पौडेल, किशोर सिटौलाजी चुनाव लडिसक्नु भएको छ। यस कारणले नेतृत्वको कमी नेपाली काङ्ग्रेसमा छ। योपालि शशाङ्क कोइरालाको सम्भावना तपाईँ कति देख्नुहुन्छ? शशाङ्क कोइराला पनि एक किसिमको एउटा शक्ति हुनुहुन्छ। उहाँ पनि चुनाव लड्ने कुरा चाहिँ सञ्चार मिडियाबाट हामी सुनिरहेका छौँ। र तर लड्ने नलड्ने भन्ने अन्तिम टुङ्गो उहाँले गर्ने कुरा हो। त्यस कारणले मैले भने नि, हाम्रो पार्टीमा नेतृत्व गर्ने क्षमता सबैको छ। तर पनि मैले भने एउटा अनुभवी र एउटा सशक्त नेतृत्वलाई हामीले यदि छान्न, ठ्याक्कै नाम लिनुपर्दा चाहिँ अहिले मेरो विचारमा त अहिले सबैभन्दा नाम लिनुपर्दा शेरबहादुरजी हुनुहुन्छ। र शेरबहादुरजीको अहिलेको समयमा उहाँले जुन किसिमले निर्वाचन 3 ठाउँको निर्वाचन गराउनु भएको छ, त्यस्तै छलङ्गै छ कि उहाँ एउटा सफल नेतृत्व हो। उहाँको एउटा सरलता, उहाँको एउटा सहजतालाई हामी मिडियाबाट कहीँ न कहीँ कुराहरू उहाँ त्यति भनौँ न अब स्पष्टका रूपमा त्यो कहीँ हामीले नसुन्न सकौँला। तर उनको भावना, उनका कुरा गर्ने तरिका, उनले गरेका निर्णयहरू, उनले गरेका विगतका कुराहरू, त्यो कुराहरू संविधान र लोकतन्त्र र प्रजातन्त्रलाई जहिले पनि हिट हुने, जहिले पनि बचाउने काममा उहाँ जहिले पनि लागिरहनु भएको छ। त्यस कारणले उनको नेतृत्व कमजोर छ भन्ने होइन। मैले बारम्बार भन्छु कि नेतृत्वको साथसाथ एउटा टिमको खाँचो छ। सशक्त टिम दियो भने उहाँ चाहिँ सफल भएर देखाउँछ। शेरबहादुर देवाजीको पर्सनालिटी कस्तो छ बाहिर भन्दाखेरि उहाँले एरोगेन्ट खालको, होइन, आक्रोश व्यक्त गरिहाल्ने खालको हुनुहुन्छ। उहाँ चाहिँ उहाँको पर्सनालिटी त्यस्तो छ। अब अलिकति काम खालको, पार्टीलाई अलिकति सिस्टमेटिक रूपमा अगाडि लैजाने नेतृत्वको खाँचो त कङ्ग्रेसमा उहाँ भिजनरी हो। उहाँ के गर्नुहुन्छ भने उहाँ एकैचोटि तपाईँले हेर्दाखेरि सञ्चार मिडियामा एकैचोटि रिसाउने गर्नुहुन्छ, तर एकछिनमै उहाँ फेरि सहज भइजानुहुन्छ। उहाँको एउटा त्यो स्वभाव हो। त्यो स्वभावमा हामी टिका टिप्पणी गर्नु हुँदैन, नियतमा टिप्पा टिप्पणी गर्नुहुन्छ। अहिलेसम्म 4 चोटि प्रधानमन्त्री हुने बेलामा कुनै पनि संविधान मिच्ने काम, कुनै पनि त्यस्तो कुनै राष्ट्र हित गर्ने काम या कुनै पनि अप्रजातान्त्रिक काम, कुनै पनि जनतालाई बोझ दिने काम कुनै पनि अहिलेसम्म कहीँ पनि तपाईँहरूले सुन्नुभएको छैन। यस कारणले उनको एक्सप्रेसन गर्नेमा कहीँ न कहीँ कमी छ। किनभने त्यो पनि हामीले यदि इतिहास पढ्ने हो भने जिब्रोमा उनको करेन्ट लागेको हो। त्यस कारणले उनले त्यो स्पष्टतामा कमी छ। तर त्यस बाहेकका कुराहरूमा हामीले हेर्दाखेरि उहाँ एउटा बहुतै राष्ट्रवाद, बहुतै जनतालाई माया गर्ने, कार्यकर्तालाई माया गर्ने र एकचोटि स्वभावको हिसाबमा उहाँ अलिकति रिसाउने जस्तो गर्ने, तर फेरि तुरन्त सहज हुने व्यक्ति हुनुहुन्छ। र सबैलाई मिलाएर लाने भन्ने पार्टीमा पनि धेरै विरोध हुने कारण पनि त्यही हो कि उहाँ सबैलाई मिलाउने क्रममा कहीँ न कहीँ उहाँ विरोधको सामना गर्नुपर्ने हुन्छ। त्यस कारणले त्यो कुराहरू आफ्नो ठाउँमा छ। उहाँको एउटा आफ्नो विशेषता छ। त्यस कारणले उहाँ एउटा सक्षम हुनुहुन्छ। र बाँकी कुरा त अब कार्यकर्ताले भोट दिएर एउटा योग्य सभापति टिमलाई निर्वाचित गर्नु छ नै छन् त। महाधिवेशनकै कुरा गरिरहँदाखेरि काङ्ग्रेसमा जुन गुटगतको राजनीति छ नि, गुटहरूको राजनीति, त्यो राजनीतिले चाहिँ नयाँ नेतृत्वलाई स्वीकार्छ कि स्वीकार्दैन? राजनीति भन्नाले अब गुटको त गुट हेर्नुहोस्, ठुलो पार्टीमा गुट हुन्छ, होइन, त्यो एउटा यो स्वाभाविक कुरा हो। गिरो हुनु हुँदैन, होइन, गिरो हुनु हुँदैन, गुट हुन्छ। गुट भन्दा पनि यता गुटले पनि मात्र चुनाव जित्न सकिँदैन। अब चुनाव जित्नको लागि हामीले आफ्नो विचारहरू कन्भिन्स गर्न सक्नुपर्छ, आफ्नो योजनाहरू दिनुपर्छ र आगामी पार्टीलाई कार्यकर्तालाई सन्तुष्ट गर्ने काम गर्नुपर्छ। र आगामी सरकार बन्यो भने कुन हामी बाटोमा नेपाललाई लग्ने, नेपाली जनतालाई कस्तो किसिमको सुख सुविधा दिने भन्ने कुराको विश्वास जुन नेतृत्वले दिन्छ त्यसमा आकर्षित हुने हो। त्यस गुट हुनु स्वाभाविक हो, गिरो हुनु हुँदैन। र गुटले मात्र चुनाव जित्दैन, त्यो जनताको र कार्यकर्ताको, आम कार्यकर्ताको भोटको बिना चुनाव जित्दैन। गुटको मात्रले चुनाव जित्न सम्भव छैन। अब कङ्ग्रेस भनेको मधेस पनि होइन, तर मधेसमा दिन प्रतिदिन कङ्ग्रेसको साख किन कम हुन्छ? होइन, कहाँ खसेको छ? यो खसेको छैन।
तपाईँलाई म भन्छु सबै यो हाम्रो भ्रम हो। मधेसमा अहिले पनि नेपाली काङ्ग्रेस सबैभन्दा बलियो पार्टी छ। विगतमा नेपाली काङ्ग्रेसले एउटा नेपाली काङ्ग्रेसको विरुद्धमा एउटा किसिमको एक किसिमको त्यहाँ मधेस केन्द्रित दलले दुष्प्रचार गरे। नेपाली काङ्ग्रेस अहिले मैले त्यहाँ नाकाबन्दीपछि कुनै पनि विधेयक संशोधन भएको छैन मधेसको हितमा, हैन। तर पनि त्यसपछि पनि त्यही मधेसी दल सरकारमा गए। त्यस नाकाबन्दी गरेर चुनाव जितेर कुनै पनि विधेयक संशोधन नगरिकन मधेसी दल पार्टीमा गए। अहिले पनि तपाईँको प्रदेश सरकारमा बनाएको छ। त अहिले उनीहरू त्यो विधेयकहरूको कुरा किन गर्दैनन्? त्यो विधेयक संशोधनको कुराहरू किन निकाल्दैनन्? किनभने उनीहरू त्यसलाई सत्ता प्राप्तिको लागि प्रयोग मात्र गरे हुन्, बुझ्नुभएन? तर नेपाली काङ्ग्रेसले चाहिँ त्यही बेला संशोधनको प्रस्ताव गरेकै थियो, हैन। नेपाली काङ्ग्रेस सही मायनेमा मधेसको हक, मधेसको अधिकार सुसम्पित हुनुपर्छ भन्ने विचार बोकेको अहिलेदेखि होइन, पहिलेदेखि नै यो विचार बोकेको पार्टी हो र मधेसको प्रतिबिम्ब गरिरहेको पार्टी भन्ने पनि हुन्छ। तर त्यो मधेसी दलमा उनीहरूको झुटो चुनाव प्रचारले यो कहीँ न कहीँ नेपाली काङ्ग्रेस त्यसलाई सामना गर्न सकेन र त्यहाँ चुनावमा अलिकति प्रभाव परेकै हो। तर आगामी दिनमा यस्तो हुँदैन। जनताले बुझिसकेका छ। जनताले को हितमा छ को अहितमा छ कुरा बुझ्दै हुनाले अहिले त्यो अवस्था चाहिँ बिल्कुल बेग्लै भइसकेको छ। प्रदेश 2 मा पनि काङ्ग्रेस प्रतिपक्षमै छ, हैन? केन्द्र सरकारमा जस्तै प्रदेशमा पनि त शून्य उनीहरूको। मैले भने नि सबैभन्दा ठुलो हेर्नुहोस्, अहिले एउटा कुरा हामीले के बुझ्नुपर्छ, परिस्थिति बुझ्नुपर्छ। नेपाली काङ्ग्रेसको लक्ष्य भनेको संविधानलाई अन्तिम रूप दिने लक्ष्यमा नेपाली काङ्ग्रेस गएको थियो र त्यो यता शान्ति वार्तालाई मूर्त रूप दिनको लागि 3 तहको निर्वाचन गर्नुपर्छ र संविधान त्यसपछि मात्र संविधानको पूर्णविराम हुन्छ, यो संविधानको मूर्त रूप लिन्छ भन्ने कुरा हामीले मानेका थियौँ। यही क्रममा नेपाली काङ्ग्रेस निर्वाचन गर्नमा आफ्नो शक्ति लगायो र निष्पक्ष निर्वाचन गरेको हामीलाई थाहा पनि छ। किनभने सरकारमा हुँदा पनि नेपाली काङ्ग्रेस धेरै कमजोर परिणाम लिएर आएको छ। यस कारणले नेपाली काङ्ग्रेस त्यस बेला निष्पक्ष रूपले निर्वाचन गरायो, आफ्नो शक्ति नेपाली जनतालाई एउटा स्वच्छ सरकार दिन कतै त उपस्थिति देखिनु पर्यो। म भन्दैछु नि त, मेरो कुरामा म भन्दैछु। त्यस कारणले त्यो शक्ति गर्दै गर्दा काठमाडौँ यो हाम्रो मधेस बाहेकका जिल्लाहरूमा नेपाली काङ्ग्रेस एउटा यहाँको कम्युनिस्ट पार्टीले राष्ट्रवादको झुटो राष्ट्रवादको कुरा नारा दिएर नेपाली काङ्ग्रेसलाई इन्डियाको पार्टी हो, इन्डियाको नजिकको पार्टी हो भनेर, इन्डियाको नजिकको प्रो इन्डियन पार्टी हो भनेर यहाँ दुष्प्रचार गर्यो। त्यहाँ नेपाली काङ्ग्रेसलाई कहीँ घाटा भयो भने मधेसमा गएर यो नेपाली पार्टी यो भनेको एन्टी इन्डियन पार्टी हो भनेर, यो राष्ट्रवादी पार्टी हो भनेर भनियो र त्यहाँ हामीलाई नोक्सान भयो। हामी मधेसलाई पनि हामीले अँगाल्न खोजिरहेका थियौँ र हामीले वास्तवमा पहाडमा पनि हामीले त्यहाँको मर्म बुझ्ने र त्यहाँको वास्तविक कुरालाई उठाउने कोसिस गर्दैथ्यौँ। त्यही दुईटै कुरामा हामीहरू सन्तुलन गर्न कहीँ न कहीँ अरू पार्टीले त्यहाँ दुष्प्रचार गरेर नेपाली काङ्ग्रेस आफ्नो सही लाइनमा भए पनि तिनीहरू दुष्प्रचार गरेर पहाडमा त्यहाँ नोक्सान भयो र मधेसमा त्यो किसिमले नोक्सान भएको कुरा, यो कुरालाई हामीले विश्लेषण गर्यो भने यो पाउँछौँ हामीले। यो काङ्ग्रेस प्रतिपक्षको भूमिकामा कमजोर हुनु र पार्टी क्रियाशील नहुनुमा कतै देउवा कारण त होइनन् नि? हैन, कुनै एक व्यक्तिको कारण हुनै सक्दैन, हैन। एक व्यक्तिको कारण हुनै सक्दैन। तपाईँको यो संस्था छ, यो संस्था एकजनाले बिगार्यो भन्नुको कुरा त्यो डगमगाउँछ नि त? कहिले होइन, त्यो कुरा होइन। कुरा के छ भने कुनै पार्टी, कुनै घर, कुनै समाज, सबै चिज एउटा सामूहिक नेतृत्वमा चलेको हुन्छ। एकल नेतृत्वमा त आज केही पनि चल्दैन। त्यस कारणले जसले जे भन्छ कि यो देउवाको कारण पार्टी अलिकति कमजोर हुँदैछ, क्रियाशील छैन, यो कुरा के हो भने जो मान्छेले काम नगरेको मान्छेले यो आरोप लगाउने हो। जो मान्छे काम गर्छ ऊ काम गर्छ, पार्टीलाई बलियो बनाउने काम गर्छ। यस कारणले यो कुरामा हामी जानु हुँदैन। हामी पार्टीमा सबैजना बसेर पार्टी कसरी सशक्त हुन्छ भन्ने कुरामा जानुपर्छ। अब जति वर्ष छ चुनावको लागि त्यति वर्षसम्म जति प्रतिपक्षको भूमिका काङ्ग्रेसको छ त्यति समयसम्म चाहिँ काङ्ग्रेसले आफ्नो सशक्त उपस्थिति देखाउन सक्छ कि सक्दैन? होइन, सबैभन्दा ठुलो विचारको कुरा
नियतको कुरा गर्छु। आज मैले अघि नै भने नेपाली काङ्ग्रेस सङ्ख्याको रूपमा प्रदेशमा पनि र सङ्घ संसदमा पनि कमजोर सङ्ख्या छ। अहिलेको त्यहाँको अलि तर सशक्त नेताहरू हुनुहुन्छ नि त। किन छैन? हामी सशक्त नेताहरू त हुनुहुन्छ, तर उहाँले आवाज उठाउनु किन बोलिरहेको? तपाईँ छापामा हेर्नु, सधैँ आइरहेको छ नि, तपाईँहरूको छापाबाट आइरहेको छ। हरेक सांसदले कुरा उठाइरहेका छन्, धेरै कुरा उठिरहेको छ। आर्थिक अहिलेको अवस्थाहरू, कोभिड-19 को व्यवस्थापनका कुराहरू, बजेटका कुराहरू, बजेटमा भएका कुराहरू, बजेट जुन अहिले किसिमको यो के मेडिकल मेटेरियलहरू किनेको कुराहरू, सबै कुराहरू त उठाइरहेको छ पार्टीले, सबै उठाइरहेको छ। तर के छ भने अहिलेको सरकार उनीहरूको 2/3 गभर्मेन्ट भएको, 2/3 सरकार, 2/3 बहुमत भएकोले उनीहरूको अहिले गर्ने काम, उनीहरूको जहिले पनि उनीहरू कुनै पनि काम 2/3 अहिले पनि विधेयक पनि किन ल्यायो? 2/3 भएकोले लिएर आए। अघि पछिल्लो विधेयक पनि उनले पास गरे हैन। आजको दिन आज सबै कुराहरू 2/3 भएकोले उनीहरू आफ्नो एकात्मक रूपमा अगाडि बढिरहेका छन् र त्यो कहीँ न कहीँ एउटा तानाशाह प्रवृत्तिको रूप जन्माएको जस्तो लाग्छ। यसकारण नेपाली काङ्ग्रेस सशक्त छ। नेपाली काङ्ग्रेस अहिले सङ्ख्याको रूपमा कमजोर छ, वैचारिक रूपले कहीँ पनि कमजोर भएको छैन भन्न चाहन्छु। प्रदेश नम्बर 2 मा राजपा र समाजवादी पार्टी अर्थात् जनता समाजवादी पार्टीको सरकार छ हैन। यहाँ उहाँ सरकारले जुन काम गरिरहेको छ प्रदेश नम्बर 2 मा, यहाँले कसरी निहालिरहनु भएको छ त्यो काम? त्यो तपाईँलाई पनि थाहा छ होला, किनभने त्यहाँको काम, त्यहाँ कुनै कसैको सरकार छ, प्रदेश सरकार छ भन्ने अनुभूति नै छैन हैन। अब त कांग्रेसको बेला छ अलिकति सबै भन्ने त्यहाँ त हाम्रो 13 वटा मात्र सांसद छन् हैन। त्यस कारणले अहिले कमजोर सङ्ख्या भएकोले हामीले अहिले लिमिटेसन छ, हामीसँग लिमिटेसन छ। अहिले हामी भनेको अहिले नेपाली काङ्ग्रेसले गर्ने काम भनेको जनताको रियल जुन अहिलेको मर्म छ, जुन जनताको जुन आवाज छ, त्यसलाई साथ दिनै अगाडि बढ्ने मात्र एउटा हाम्रो गरिरहेका छौँ र सशक्त रूपमा सडकमा पनि र संसदमा पनि हामी आफ्नो आवाज उठाइरहेका छौँ र तपाईँहरू मिडियाबाट नै त्यो कुराहरू नआइरहेको होला, त्यो मलाई थाहा छैन। जब यहाँको निर्वाचन क्षेत्रमा हो, वीरगञ्ज यहाँको निर्वाचन क्षेत्र होइन, भ्रष्टाचार, अनियमितता, काम भएन भनेर दिनदिनै सञ्चार माध्यममा समाचारहरू प्रकाशन हुन्छन्। वीरगञ्जमा जति पनि कामहरू भइरहेका छन् त्यसमा तपाईँ कति सन्तुष्ट हुनुहुन्छ र त्यहाँका समस्याहरू, मुख्य समस्याहरू चाहिँ के हुन्? वीरगञ्ज आफैमा एउटा नेपालको मुख्यद्वारको रूपमा र आर्थिक राजधानीको रूपमा हामी भन्दै गर्दा, तर व्यवहारमा त्यस्तो कुनै पनि सङ्घले, प्रदेशले र स्थानीयले त्यस्तो कुनै पनि रूप दिएको जस्तो लाग्दैन। र वीरगञ्ज अहिले सबैभन्दा ठुलो समस्या वीरगञ्ज मात्र होइन कि हरेक जिल्लामा सबैभन्दा ठुलो समस्या यो कोभिडको यो कोरोनाको समस्या चाहिँ सबभन्दा बढी समस्या छ। यसको व्यवस्थापन राम्रोसँग हुने हो, हामी कसरी त्यसलाई ग्रिन जोनमा लान सक्छौँ, त्यो कुराको चिन्ता सबै एउटा आम नागरिकलाई पनि र हामी जनप्रतिनिधिलाई पनि छ। र त्यसमा कहीँ न कहीँ अहिले काम प्रदेश सरकारले बिल्कुलै गरेको छैन, स्थानीय सरकारले पनि जति काम गर्नु सक्नुपर्छ त्यति गरेन। बडा अन्तिममा आएर अलि प्रयास गर्यो त त्यतिसम्म धेरै कुराहरू बिग्रिसकेको थियो। सैकड़ौँमा 200-300 भन्दा बढी, 150 भन्दा 200 भन्दा बढी सङ्क्रमण पर्सा जिल्लामा भइसकेका थिए। यस कारणले एकताका त 81 धेरै बढेको अवस्थामा वीरगञ्ज परेको थियो। त्यो हिसाबमा पनि व्यवस्थापन, यो कोरोना भाइरसको व्यवस्थापनको कुरा, रोकथामका कुरा गरौँ या क्वारेन्टाइनको व्यवस्थापनका कुरा गरौँ या राहत सामग्री वितरणका कुरा गरौँ, यी कुरामा तिनै तहको सरकार एकदमै विफल भएको छ। कुनै पनि राहत पाउनेलाई राहत, चाहिनेलाई राहत पाएको छैन र हुनेलाई राहत बाँडिएको छ, यो तपाईँलाई पनि थाहा छ। यस कारणले जुन किसिमको एउटा वैज्ञानिक रूपले राहत वितरण हुनु पर्थ्यो त्यो भएको छैन। वैज्ञानिक रूपले क्वारेन्टाइनको व्यवस्थापन हुनु पर्थ्यो त्यो भएको छैन। र जुन किसिमले एउटा कोरोना भाइरसलाई नियन्त्रण गर्ने काम गर्नु पर्थ्यो त्यो पनि कहीँ न कहीँ प्रदेश सरकार पनि चुकेको छ, स्थानीय सरकार पनि चुकेको छ। र यो किन चुकेको छ भने तिनीहरू अनुभवविहीन हैन र एकदमै असंवेदनशील नेतृत्व त्यहाँ भएको हुनाले जनताको उनीहरूलाई अनुभव पनि छैन, काम गर्ने तरिका पनि थाहा छैन र उनीहरूले के गर्न सक्ने क्षमता पनि छैन। त्यस्ता नेतृत्वहरू अहिले छन्। त्यसकारण तिनीहरूबाट कुनै पनि जनता राहत पाउँछ भन्ने कुरा चाहिँ, यो कुराको विश्वास पनि उठिसकेको अवस्था चाहिँ छ।
यो त अब कोरोना भाइरसको सङ्क्रमण पछाडि कुरा भयो, जुन लकडाउन भइसके पछाडि, त्योभन्दा अगाडि के समस्याहरू थियो? होइन, यो अब अहिलेको समस्याहरू सबभन्दा ठुलो समस्या हो। योभन्दा पहिलेको समस्या वीरगञ्जको विकासको समस्या छ। वीरगञ्ज जस्तो ठाउँमा एउटा महानगरपालिकामा अहिले पनि धेरै त्यहाँको शिक्षाको स्तर पनि धेरै राम्रो भएको छैन, त्यहाँको स्वास्थ्य स्तर पनि धेरै राम्रो भएको छ। नानी अस्पताल छ, नानी अस्पतालको पनि तपाईँको सेवा सुविधाहरू एकदमै न्यून छन् र एउटै कुनै पनि अहिले रिजनलमा त्यो परिणत भए पनि कुनै पनि क्षेत्रीय स्तरको कुनै पनि सुविधाहरू त्यहाँ छैन। अहिले पनि त्यो अस्पतालमा नगएर प्राइभेट अस्पतालमा जाने प्रवृत्ति बढेको छ र त्यस्तै तपाईँको त्यहाँका पूर्वाधारहरू पनि एकदम कमजोर छन्। त्यहाँका अब सरकारले दिनुपर्ने विकासका कार्यक्रमहरू पनि न्यून छन्। यसका वीरगञ्जलाई जहिले पनि ठगिएको वीरगञ्ज भन्छु म त। र वीरगञ्जको कुनै पनि अहिले पनि यो अहिलेसम्म यो निर्वाचनसम्म त ठुलो एउटा संवैधानिक समस्या थियो, संविधान बनाउने कुराहरू थियो, त्यसपछि शान्ति वार्ताले टुङ्गाउने कुराहरू थियो। यो कुराहरू सकिँदै जाँदासम्म अहिले गएर अब विकासको कुरामा हामीहरू गए तापनि वीरगञ्ज कुनै पनि विकास भएको अनुभूति वीरगञ्जवासीले गरेको छैन। किनभने अहिलेको सांसदको कोष पनि गेट बनाउनमा मात्र खर्च भएको छ होइन। आफ्नो गेट बनाउने, आफै त्यहाँ शिलालेखन गराउने, बाटोमा आफ्नो घर छ भनेर भत्काउन दिनु हुँदैन। त्यस्ता कुरा गरेर विकास चाहिँ सम्भव छैन। विकास गर्नको लागि आफ्नो स्वार्थ हुनुपर्छ, दलीय स्वार्थभन्दा माथि उठ्नुपर्छ, क्षेत्रीय स्वार्थभन्दा र आफ्नो व्यक्तिगत स्वार्थभन्दा माथि उठ्नुपर्छ विकास। त्यो मलाई अहिलेको निर्वाचित जनप्रतिनिधिमा पनि त्यो देखिएन। यस कारणले मलाई लाग्छ किन वीरगञ्जमा जनता धेरै एउटा निराश बनेका छन् र अहिले एउटा कहीँ न कहीँ आक्रोश पनि छ, युवामा पनि छ, जनतामा पनि छ। र मलाई लाग्छ कि यही नै एउटा ठुलो आधार छ कि एउटा सशक्त नेतृत्वको खाँचो छ। यो सायद अब आउने निर्वाचनमा दिन्छ होला। हुन्छ, अब अन्तिममा मेरो प्रश्न होइन, यहाँ त व्यवसायी पनि हुनुहुन्छ। अब कोरोना भाइरस र लकडाउनले गर्दा जुन अर्थतन्त्रमा गिरावट आएको छ, नेपालमा पनि व्यवसायहरू ठप्प भए, 3 महिना त लगभग ठप्प नै भए। त्यसपछि सबैजना व्यवसायहरू निराशमा छन् होइन। अब जो नयाँ व्यवसाय गर्न चाहनुहुन्छ अथवा जो पहिलेदेखि व्यवसाय गरि नै रहनु भएको थियो, यहाँको अनुभवले चाहिँ के भन्छ? सबैभन्दा ठुलो तपाईँको प्रश्न बडा सान्दर्भिक र राम्रो प्रश्न हो। अहिलेको समयमा सबैभन्दा पहिले जो पनि हामी पेसामा छौँ, यो भनेको के हुन्छ भने यो तलमाथि हुन्छ। यो तलमाथिको समय हो। अहिलेको समय भनेको विकटको समय हो। अहिलेको समय भनेको अप्ठ्यारोको समय हो। यो समयको सामना सब मिलेर गर्नुपर्छ र आफ्नो यसमा विश्वास लिएर अगाडि बढ्नुपर्छ र संयमता राख्यो भने कुनै पनि मेरो आफ्नो अनुभवले के बताएको छ भने, मेरो आफ्नो अनुभव के छ भने कुनै पनि सङ्कट, कुनै पनि क्राइसिस पछि एउटा राम्रो बुम आउँछ, राम्रो समय पनि आउँछ। त अहिले सङ्कटको समय छ। त्यो सङ्कट समाप्तिपछि एउटा ठुलो बुम आउने सम्भावना छ र त्यो आउँछ, पक्कै पनि आउँछ। हरेक सङ्कटपछि एउटा बुम आउँछ। त्यस कारणले यो बुम आउनेवाला छ। अहिलेको आर्थिक बुम पनि आउँछ। अहिलेको समय हामी तल झर्दैछौँ, तर माथि उम्किने समय पनि तुरन्त आउनेवाला छ। यस कारणले हामी आत्तिनु हुँदैन। हामी जहाँ छौँ त्यहाँ हामी संयमताका साथ आफ्नो कार्यमा इमान्दार हुनुपर्छ। मलाई लाग्छ केही दिनपछि एउटा समय राम्रो आएपछि सबैलाई अवसर पाउनेछ र फेरि फर्केको कुराहरू, फर्केको साग, फर्केको कुराहरू हामी पुनःप्राप्ति गर्न सक्छौँ भन्ने मलाई लाग्छ। र यस कारणले सबैलाई अहिले संयमताका साथ अहिलेको समयमा हामी सामना गर्नु बाहेक र अहिलेको समयमा अगाडि बढ्दै जानु बाहेक कुनै विकल्प छैन। हुन्छ, यहाँको समयलाई धेरै धेरै धन्यवाद। धन्यवाद।